नमस्ते अहिले तपाई हेर्दै हुनुहुन्छ ELX English Learning Hub ओके आज हामी शब्दहरू सिकौं इंग्लिश भोक्याब्स राम्रो भयो भोक्याबुलरी राम्रो भयो भने अंग्रेजी राम्रोसँग बोल्न आउँछ त्यसकारण केही भोक्याब्सहरू हेरौं टु स्टिप भनेको ज्यादै भिरालो टुगेदर सँगै साथै स्टिल जोड्नु यु नो तिमीलाई थाहा छ इन फ्रन्ट अफ डटको अगाडि इन फ्रन्ट अफ द पार्क इन फ्रन्ट अफ द होटल in front of the class को अगाडि stand उभिनु stand त्यस्तै until then भनेको त्यतिन्जेलसम्म दो तापनि भए तापनि then त्यसपछि therefore त्यसकारण that much त्यतिका अथवा त्यत्रो that much collective सामूहिक appoint नियुक्त गर्नु look after रेखदेख गर्नु हेरचाह गर्नु multicolored रंगी चंगी used to do गर्ने गर्दथ्यो achieve प्राप्त गर्नु ड्राई ओभानो सुकेको सुक्खा ड्राई जस्तो ड्राई फूड भन्छौं हामी जो चाहिँ ड्राई हुन्छ ओभानो हुन्छ सुक्खा हुन्छ त्यसलाई ड्राई फूड भन्छौं टुल्स उपकरणहरू औजारहरू इन्डस्ट्री उद्योग युटिलाइजेसन उपयोगिता अवेलेबल उपलब्ध above said उपरोक्त above said भनेको माथि भनिएको मेडिसिन औषधि ओखती प्रोग्रेस उन्नति प्रगति इम्प्रुभड उन्नत सुधारिएको वेलफेयर उद्धार कल्याण अलाइक उस्तै यूनिफिकेशन एकता प्रेस्टिज इज्जत डिजायर्ड इच्छा चाहना अलोन एक्लै अप्रोप्रिएट उपयुक्त एम उद्देश्य लक्ष्य वेल इनार सञ्चय राम्रोलाई पनि वेल भनिन्छ इनारलाई पनि वेल भनिन्छ प्रेसियस भनेको अमूल्य अनेबल असमर्थ ऑनेस्ट ईमानदार लेजी अल्छी सॉरी इफेक्ट असर प्रभाव बिगिनिङ सुरु आरम्भ बिगिनिङ इसेन्शियल आवश्यक इसेन्शियल फूड भन्छौं हामी बेस आधार इनकम्प्लिट अपूर्ण एस्टिमेट अंदाज अनुमान
परमिशन अनुमति, स्ट्रेन्ज अनौठो नौलोलाई स्ट्रेन्ज भनेर भनिन्छ। सर्टनली अवश्य अथवा निश्चय नै, अवश्य अथवा निश्चय नै। कन्डिसन अवस्था, किङडम अधिराज्य, नाउअडेज अचेल हाल, आज भोलि आजकल अचेल। एडिसनल अतिरिक्त, थप, थप है, थप हैन, थपलाई एडिसनल भनिन्छ। कोर्ट अदालत, एक्सेडिङ अधिक, अनयुजल असाधारण, युजल भनेको साधारण भइहाल्यो, अनयुजल असाधारण। अनलिमिटेड असीमित, लिडर अगुवा नेता, पिकल अचार चटनी, अप्रोक्सिमेटली अन्दाजी लगभग। मस्टार्ड भनेको तोरी, मस्टार्ड वेल भन्यो भने तोरीको तेल। फर्स्ट उसारो, एप्लिकेसन आवेदन, कपबोर्ड दराज, बोरिङ दिक्क लाग्दो, ब्याम्बो सुट बाँसको टुसा, तामा पनि भनिन्छ। इमिडिएटली तत्कालै तुरुन्तै, स्ट्याटिस्टिक तथ्याङ्क, स्यालेरी तलब तनखा, जेल जेल भइहाल्यो झ्यालखाना, फल्स झुटो गलत, कटेज झुपडी कटेज। नेक्स्ट सम जोड योग, एनीवे जे होस्, लाइभलीहुड जीविका, इन्फर्मेसन जानकारी, क्युरियोसिटी जिज्ञासा उत्सुकता, रिस्पोन्सिबिलिटी उत्तरदायित्व जिम्मेवारी, पपुलेसन जनसङ्ख्या, नाइफ चक्कु, स्लिप चिप्लनु, रनिङ चालु चलिरहेको, इज रनिङ चलिरहेको छ चालु छ। म्यानर चालचलन, डिस्प्याच चलानी, डिस्प्याच नम्बर कति हो, चलानी नम्बर। नेक्स्ट व्हील चक्का, क्लेभर चलाक, डोनेसन दान, क्याटल गाई वस्तु, काउसेड गाई गोठ, प्लानेट ग्रह, थ्रोट घाँटी, ग्रास घाँस, विट गहुँ, स्पिड गति, क्र्याब गगटो, केज खोर पिञ्जडा, खोर पिञ्जडालाई केज भनेर भनिन्छ। ओके, स्पोर्ट्स खेल, कफ खोकी, फार्मिङ खेती, एक्सट्रिमली खुब ज्यादै, आई एम एक्सट्रिमली सरी म ज्यादै दुखी छु, एक्चुअल खास, एम्प्टी खाली, एम्प्टी। ओके, नेक्स्ट न्यूज खबर समाचार, एक्सपेन्सेस खर्च, लस
क्षति खति इन order क्रमशः effort प्रयत्न realize महसुस गर्नु expensive महँगो repair बनाउनु ban प्रतिबन्ध लगाउनु intention मनसाय इच्छा burden भार rent भाडा utensil भाँडाकुँडा widespread व्याप्त धेरै ठाउँ फैलिएको ट्रेड व्यापार practical व्यावहारिक insult बेइज्जत convince विश्वास दिलाउनु confidence विश्वास reliable विश्वासिलो protest प्रदर्शन गर्नु against विरुद्ध poor गरिब अथवा बिचरालाई पनि poor नै भनिन्छ decentralization विकेन्द्रीकरण seeds बिउ outside बाहिर crops बाली अनाज distribute बाँड्नु वितरण गर्नु he got गएको uncultivated बाँझो cultivated land भनेको खेती गरिएको uncultivated भनेको बाँझो remaining बाँकी management बन्दोबस्त व्यवस्था refund फिर्ता गर्नु obtain प्राप्त गर्नु priority प्राथमिकता influential प्रभावकारी influence प्रभाव construction निर्माण fixed निश्चित leadership नेतृत्व publish प्रकाशित गर्नु representative प्रतिनिधि representative भनेको प्रतिनिधि guidance निर्देशन मार्गदर्शन restriction नियन्त्रण profit नाफा destruction नाश विनाश unpleasant नरमाइलो artificial बनावटी natural को opposite artificial cruel दुष्ट exact खास bush झाडी almost झण्डै come to know थाहा पाउनु both of you तिमीहरू दुवैजना homework write the Nepali meaning of realize and repeat यो realize र repeat को नेपाली meaning लेखेर बुझाउनु होला don't forget to share this video to your friends thanks for watching it bye bye see you next